जाने होस खबर भइसक आ तो अपन काम हाम्रै हो हल्ला हल्ला त्यस्तो कहाँ हुन्छ अब त्यो त यत्रो समाजले त्यसलाई त कारवाही गर्छ अब त्यसरी भए त नि हामी जतिखेर अब हामी त गरिँदैन नि टाइममा जाने हो आउने आशा अङ्कल ल्याऊ फेरि ए गाँठे निकाल्नु मलाई भन्दैछु पुरा